लामो समयको प्रतीक्षापछि आज दिउँसो 3:45 सुपरस्टार नायक पल शाहको नयाँ म्युजिक भिडियो तिमीलाई हेर्ने बानी पर्यो बोलको फिमेल भर्जन सार्वजनिक हुने भएको छ। उक्त गीत सार्वजनिक हुने सूचना प्रकाशित गर्दै नायक पल शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, तपाईहरु भगवान रूपी दर्शक माझ मेरो पहिलो भिडियो गीत लिएर आएको छु, तपाईहरुको माया र साथको खाँचो छ है। पछिल्लो समय सुपरस्टार नायक पल शाहले 4-5 म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। पछिल्लो समय नायक पल शाह जेलमुक्त भएसँगै पल शाहको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर सुपरस्टार नायक पल शाहको हातमा थुप्रै म्युजिक भिडियो र थुप्रै फिल्महरूबाट पनि अफर आइरहेको छ। तपाईँहरू पनि नायक पल शाहको यो नयाँ म्युजिक भिडियो हेर्नका लागि कतिको कुरेर बसिरहनु भएको छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नुहोला।